हिमाली सांसद योगेश भट्टराई को भनाई प्रति माओवादी सांसद आपत्ति माओवादी आंदोलन हिंसा बनाने पाइने भन्दै संसद में विवाद सांसद भट्टराई ने प्रयोग हिंसा शब्द का बारे में अनुसंधान गर्न सचिवालय सभामुख को निर्देशन। राजस्व चुहावट नियन्त्रण गरी राजस्व संकलनको लक्ष्य पूरा गर्ने सरकारको निर्णय राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली बनाएर परिचालन गरिने राजस्व प्रशासनसँग जोडिएर एउटै जिम्मेवारी र स्थानमा लामो समय रहेका कर्मचारीको पोस्टिङ गर्न अर्थमन्त्रीको निर्देशन। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र पनि गुटकट प्रतिस्पर्धा देखियो। समाजवादीमा निर्वाचन मार्फत 17 जना पदाधिकारी चयन महिला उपाध्यक्षमा नेत्री रामकुमारी झाँक्रीलाई पराजित गर्दै जयन्ती देवी राई निर्वाचित। गुटकट प्रतिस्पर्धाका कारण कतिपय राम्रा बनेका नेताहरू समेत पराजित। रासपा सांसद हरि ढकालद्वारा वर्तमान सत्तालाई पुवाखाएको कमिलासँग तुलना टुडीखेलमा भएको गौरा पर्वको कार्यक्रममा विरोध गर्ने युवाहरूलाई पक्राउ गरेको भन्दै आपत्ति प्रकट। युवाहरूको विरोधलाई अराजकता भन्न नमिल्ने भनाई। भ्रष्टाचारको अनुसन्धानमा हदमाद राख्ने विधेयक फिर्ता लिन सरकारलाई सांसदहरूको आग्रह। विधेयक अगाडि बढाउने हो भने सांसदहरूलाई ह्विप लगाउन नहुने बनाई। हदमाद राख्ने विषयमा नेपालको सदनमा समेत विवेकको मत प्रयोग गर्न दिनुपर्ने माग। नेपाली सेनाका कायम मुकायम प्रधान सेनापति अशोक सिग्देल प्रधान सेनापतिमा नियुक्त। सिग्देल संविधानको धारा 267 को धारा 5 बमोजिम भदौ 24 लागू हुने गरी नियुक्त भएको जानकारी। सिग्देल 2084 भदौ 24 प्रधान सेनापति रहने। विधेयकहरूको मस्यौदा बिचौलियाहरूले ड्राफ्ट गरेको भन्दै रासोपा सांसद सविता गौतमको आपत्ति। तितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 सरकारको कार्यक्षेत्र बाहिर मस्यौदा भएको आरोप। मस्यौदा गर्ने काम कानून आयोगको रहेको बनाए। अघिल्ला दुई कारोबार दिन लगातार घटेको नेप्सेमा बुधबार सामान्य अङ्कले सुधार। नेप्से 3.80 अङ्कले बढेर 2786 अङ्क कायम। 13.72 अर्ब बराबरको कारोबार। कारोबारमा आएका मध्ये 97 कम्पनीको सेयर मूल्य बढ्दा 143 घट्यो भने बाँकी 4 स्थिर। नाइजेरियामा बाढीका कारण कम्तीमा 170 जनाको मृत्यु 2000 मानिस घाइते 2,00,000 भन्दा धेरै विस्थापित। औसत भन्दा बढीको बर्सातका कारण नाइजेरियामा बाढीको प्रकोप बढेको उल्लेख। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल फेरि एकपटक स्तब्ध। नेपाल 4-1 गोल अन्तरले पराजित। सन् 2015 र 2017 विजेता नेपालको तेस्रो उपाधि जित्ने अभियान बने सफल भएन। बङ्गलादेश पहिलो पटक च्याम्पियन बन्न सफल।